नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेका कुराहरू छौँ। दर्शकवृन्द, आज मैले नेपाल कम्युनिस्ट पार्टीको पछिल्लो प्रतिवेदन, जसरी विवादहरू समाधानको लागि एउटा कोसी ढुङ्गो मानिएको छ, यही प्रतिवेदनको बारेमा विशेष रूपले कुराकानी गर्ने छु र नेपाल कम्युनिस्ट पार्टीको आगामी राजनीति, सरकारको काम कारबाही लगायत केही समसामयिक विषयहरूमा पनि आज मैले कुरा गर्नेछु। त्यसका लागि आज मैले नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य एवं नेपालको राजनीतिमा एकजना वैचारिक नेता लीलामणि पोखरेललाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आज कार्यक्रम स्वागत छ तपाईँलाई। धन्यवाद। जस्तो नेपाल कम्युनिस्ट पार्टीभित्र हिजोको प्रतिवेदनबाट चाहिँ तपाईँको साँच्चै नै युद्धविराम भएको हो कि यसले दिगो शान्ति दिन्छ कि दिँदैन, या बिचमा युद्ध भड्किने सम्भावना कति देख्नु भएको छ तपाईँले? अलिकति बताइदिनुहोस्। तपाईँको शब्दमा युद्धविराम भनिसकेपछि युद्धविराममा अगाडि सारिएका शर्तहरूको युद्धविरामका पक्षहरूले पालन गरे भने त्यसले स्थायी शान्तिमा जान्छ। शर्तहरू पालन नभए भने युद्धविराम ब्रेक हुन्छ। कुरो त त्यही युद्धविरामको नियम भनेको थियो। अब पार्टी चाहिँ नि हामी एउटा सङ्कटपूर्ण अवस्थामा थियौँ नै। पार्टीमा मूलतः समस्या भनेको विचारकै समस्या हो, विचारधारात्मक समस्या हो। त्यसले पैदा गर्ने हो समस्याहरू, अरू समस्याहरू त्यसले पैदा गर्ने। कार्यप्रणाली पनि त्यसैले पैदा गर्छ, कसरी लिन्छ विचारधारात्मक रूपले भन्ने कुरा निर्धारित गर्दछ। अहिले पार्टीको स्थायी समितिको बैठक असार 10 गतेदेखि सुरु भएर हामीले हिजो 26 गते अन्त्य गऱ्यौँ। 80 दिनको यात्रा हो यो र यसले सबैलाई महसुस भयो अहिले हामी द्वन्द्वको स्थितिभन्दा अहिलेको आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रा जिम्मेवारी र कामहरू, पार्टी एकता पछाडिका सम्पन्न गर्नुपर्ने कामहरू, जस्तो पार्टी एकीकरण प्रक्रियालाई पुरा गर्नुपर्ने थियो, समग्र कमिटीहरू निर्माण गर्नुपर्ने थियो, जिम्मेवारीहरू निर्वाह गरेर त्यस क्षेत्रमा खटिनुपर्ने कुराहरू थियो, शान्ति प्रक्रियाका थुप्रै कामहरू पनि बाँकी थिए लगायतका। अनि त्यसपछि नयाँ अभियानका साथ हामीले कार्यदिशालाई लागू गर्नुपर्ने थियो। हामी निर्वाचनमा नयाँ संविधानको आधारबाट निर्वाचनमा लड्यौँ। निर्वाचनका निम्ति हामीले घोषणापत्र निर्माण गरेका थियौँ। त्यो घोषणापत्रले कार्यक्रमहरू तय गरेको थियो। त्यस कारणले यी समग्र कुराहरूलाई रिभ्यू गर्दै अहिले हामीले डिपली रिभ्यू गरेको चाहिँ होइन। हामीले गत वर्ष माघ 15 देखि माघ 19 सम्मको केन्द्रीय कमिटीको बैठक बस्यौँ। त्यसले त्योभन्दा अगाडिका काम कारबाहीहरूलाई केही रिभ्यू गर्यो। रिभ्यू गरेर त्यस पछाडि पार्टीलाई अगाडि बढाउने कुराहरू भएको थियो र त्यस पछाडि पनि पार्टी कार्ययोजनाका साथ अगाडि बढ्न सकेन। चैतदेखि कोरोना महामारी सुरु भइहाल्यो। हामी कहाँ नै त्यसको प्रभाव पर्न थाल्यो। चैतको 9 गतेदेखि हामी लकडाउन गऱ्यौँ। अहिलेसम्म पनि करिब करिब लकडाउनको पोजिसनमा छौँ। त्यसले गर्दाखेरि पनि हाम्रा तमाम गतिविधिहरू पनि सार्वजनिक नभएका पनि थिए। अहिले जे यो समस्या समाधानका निम्ति एउटा कार्यदल बन्यो, त्यो कार्यदलले एउटा सिफारिस गर्यो। त्यो सिफारिसलाई बेस बनाएर, त्यो सिफारिसमा संशोधन होइन कि त्यो सिफारिसलाई बेस बनाएर कतिपय कुराहरू थपघट गरिकन अर्को एउटा नयाँ प्रस्ताव तयार भयो। त्यस्तो हिसाबमा तपाईँले यो त म सुनिहाल्छु। यो प्रस्ताव हिजो हामीले चाहिँ नि त्यो प्रस्तावलाई आधारित गरेर अब यति बेला हाम्रा अन्तर्विरोधहरूलाई निरूपण थाती राखेर हामी अहिले तत्कालको नयाँ चुनौतीको सामना गर्न एकताबद्ध भएर जाने भनेर टुङ्गो गरेको छ। जस्तो तपाईँले पनि हिजो आफ्नो धारणा राख्नुभयो, प्रतिवेदनप्रति तपाईँले आफ्नो टिप्पणी पनि राख्नुभयो, मूलतः बाहिर आएसम्म तपाईँले त्यसमा असहमत पनि राख्नुभयो। यसले मूल रूपमा समस्याहरूको सम्बोधन गर्न सक्दैन भन्ने ढङ्गबाट तपाईँले कुरा राख्नुभयो भन्ने कुरा छ। खासमा तपाईँले चाहिँ असहमति जनाउनु पर्ने कारण के प्रतिवेदनमा? होइन, पार्टीभित्र कुन कुन कुराहरू पार्टीको बैठकमा टिप्पणी राखियो भन्ने कुराहरू सबै
भनिरहनु पनि उपयुक्त हुँदैन, एउटा कुरा त्यो बुझ्ने होइन। पार्टीभित्र त विभिन्न विचारहरू आए है। अहिलेको प्रतिवेदनले कति सम्बोधन गर्न सक्छ, कति सम्बोधन गर्न सक्दैन, वैचारिक पक्ष कति हो, साङ्गठनिक पक्ष कति हो होइन, अनुशासनको पक्ष कति हो होइन, प्राविधिक होइन तपाईँले जस्तोले म बताउँछु। त्यस कारणले गर्दाखेरि केही सुझावहरू राखेका हौँ। निश्चय पनि मलाई लागिरहेको थियो विचारधारात्मक एकताका आधारबाट पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, पार्टीमा द्वन्द्व हुन्छ, एकता सङ्घर्ष रूपान्तरण सहितको अर्को उचाइमा एकता भन्ने एउटा प्रिन्सिपल छ के, नयाँ उचाइमा नयाँ एकता भन्ने होइन। अब यो बारेमा त म तपाईँलाई पछि पनि कुरा गरौँला लीलामणिजी। यस्ता तपाईँको सैद्धान्तिक सिद्धान्तमा गएको छैन। तपाईँको कार्यकर्ता नेताहरूमा यसले कति आश्वस्त बनाउला यस्ता कुराहरूले, सैद्धान्तिक कुराहरूले? म सैद्धान्तिक प्रश्नमा अहिले छलफल गर्न गएको होइन। मैले तपाईँलाई त्यो पनि हो भने त्यहाँ प्रश्नहरू धेरै ढङ्गले धेरै कोणबाट उठे। फेरि पनि के हो त भन्दाखेरि यति बेला अहिले पार्टीलाई एकताबद्ध गरेर जाने न्यूनतम मिनिमम एग्रिमेन्टमा मिनिमम सहमतिहरू गरेर पार्टीलाई एकताबद्ध गरेर जाने भनेर पार्टीले भनेपछि यो स्थायी शान्तिको लागि चाहिँ एक खालको अल्पविराम जस्तो। अब एकछिनको निम्ति हामी अल्पविरामै भनौँ त्यसलाई सिजफायर भनेकै त्यही हो है। अहिले एकले अर्काका कति यसले थाई शान्तिको लागि नेकपा भित्रको जुन लफडा भनौँ कमन भाषामा भन्दाखेरि यो लफडाको लागि द्वन्द्वको लागि चाहिँ थाई समाधानको लागि आधार तयार चाहिँ गरेको छैन। पदावली त्यो लफडा भन्ने पदावली मिल्दैन क्या। लफडा भनेको निरर्थक झगडालाई लफडा भनिन्छ, निरर्थक झगडा। नेकपा भित्रको अहिलेको त्यसलाई निरर्थक भन्ने मिल्दैन। बहस छ नि, आम जनताले कसरी बुझ्यो होला? त्यही कुराहरू हो। आम जनता तपाईँ जस्ता मिडियाले त्यो द्वन्द्वलाई अथवा त्यहाँभित्र देखा पर्ने अन्तर्विरोधलाई कसरी बुझ्ने भन्ने कुरा हो, कसरी बुझाउने भन्ने कुराहरू। त्यसलाई विचारको पक्षमा हेर्ने कि त्यसलाई नीतिगत पक्षमा हेर्ने कि त्यसलाई साङ्गठनिक पक्षमा हेर्ने कि यहाँनिरको अन्तर्विरोध यो साङ्गठनिक यो कारणले भएको हो, यहाँ विचारको मामलामा यहाँनिर डिफ्रेन्सेस आएर भएको भनेर मिडियाले सम्प्रेषण गर्थे नि कुराहरू। होइन, मैले भन्ला चाहिँ जस्तो यो तपाईँको जुन द्वन्द्व चल्यो नि, लामो द्वन्द्व, खास गरी देश एकातिर सङ्कटमा थिए, आम जनताहरू आत्तिरहेका थिए, त्यो बेलामा तपाईँहरूको जस्तो नसौँदो खालको द्वन्द्व चल्यो। आखिर के पायो? हिजोको प्रतिवेदन, हिजोको बैठकबाट के रातारात चमत्कार हुनेवाला छ नेकपामा बताइदिनुहोस्। होइन, चमत्कारको कुरो होइन, त्यति कुराहरू के भने अन्तरसङ्घर्ष चल्छ, स्वाभाविक कुराहरू। कुन बेला चल्ने र चलाउने भन्ने कुराहरू तिथिमिति हेरिँदैन अन्तरसङ्घर्ष चल्ने बेलामा। र हाम्रो निम्ति यो अन्तरसङ्घर्षले परिणामात्मक लैजानको निम्ति, यसलाई गुणात्मक रूपान्तरणसहित जानका निम्ति यति बेलाको परिस्थितिमा त्यो अन्तरसङ्घर्ष अब लामो कालसम्म चल्नु हुँदैन भन्ने मान्यतामा गएर एउटा कम्प्रोमाइजको स्थितिमा पुगेर निकास दिएको। त्यसले के गर्न सक्दछ? अहिले सङ्गठनात्मक गतिविधिलाई अगाडि बढाउने गर्छ। अब हिजोका काम थातिरहेका कामहरूलाई कन्टिन्यू गर्छ, कामहरू सुरुवात गर्छ। हामी महाधिवेशन गर्ने भनेका थियौँ, 2 वर्षभित्र महाधिवेशन गर्ने भनेका थियौँ, महाधिवेशनको दिशामा तयारीमा अगाडि जान्छ। शान्ति प्रक्रियाका बाँकी कामहरू गर्ने भनेको थियो, त्यो कुराहरू गर्छ। सरकारका कमी कमजोरीहरूको मूल्याङ्कन गरेको छ, यो दिशामा सरकारलाई निर्देशित गर्नु पर्यो भन्ने कुराहरू गर्छ। अनि त्यससँगै अब त्यो होइन, मैले यसमा तपाईँलाई पनि राखेँ, हिजो यस्ता प्रतिवेदनहरू, यस्ता दस्तावेजहरू, यस्ता सम्झौताहरू त तपाईँहरूको पार्टीमा थुप्रै भएका हो। बेनिफिट अफ डाउट, किनभने यति बेला यो प्रतिवेदन आइसके पछाडि समाधान हो कि होइन? मैले भनिसकेँ त मैले यो तत्काल अन्तरिमकालीन समाधानका रूपमा आएको छ। यसलाई त्यहाँ उल्लेखित, त्यहाँ व्यवस्था गरिएका कुराहरू ठिक ढङ्गले काम गर्यो, सबैले काम गर्यो भने स्थायी शान्ति र अझ अगाडि बढ्ने दिशामा जान्छ। त्यहाँ भएन भने ब्रेक पनि हुनसक्छ। होइन, तपाईँले पनि देखिरहनु भएको छ, आम जनताहरूले देखेका छन्। हिजो पनि यस्ता सम्झौताहरू, एग्रिमेन्टहरू तपाईँ रिपिट नगर्नुहोस् न त्यस मामलामा। होइन, यो भनिसकेँ त मैले। भोलि पनि फेरि यही लफडा गर्ने, त्यो कसरी विश्वासन घोटेर देखाउने कुराहरू आउँदैन नि त अहिले त। भोलि कति गर्ने भन्ने कुराहरू त कसले कति गर्न सक्छ भने भोलिको परिणाम नेताहरू चाहिँ कति विश्वस्त हुनुहुन्छ? होइन, नेताहरूसँग विश्वास नगर्ने भने त विद्रोह गरेर हिँड्नु पर्दछ। विश्वास पनि हुन्छ, शङ्का पनि हुन्छ। जुन नेताप्रति नेतृत्वको विश्वास गरिएन भने त्यहाँनिर विद्रोह गर्नुपर्छ। किनभने यो नेतृत्व ठिक गर्दैन भन्ने बित्तिकै त्यो नेतृत्वको छत्रछाया जसरी हिजो तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीभित्र विवादहरू सिर्जना भएका थिए, बहसहरू सिर्जना भएका थिए, द्वन्द्वहरू बढेका थिए, खास गरी माधव नेपाल पक्षका उहाँहरूको मुद्दाहरू त्यो प्रष्ट रूपले बाहिर पनि आइरहेको छ। जस्तो एक पदका मुद्दाहरू, एक व्यक्ति एक पदका मुद्दाहरू, जो लगायत अरू धेरै मुद्दाहरूमा चाहिँ सम्बोधन गरेन प्रतिवेदनले।
यो खास शक्ति बाँडफाँडमा अल्झियो भन्ने कुराहरू छ, तपाईँ के भन्नुहुन्छ? होइन, शक्ति बाँडफाँड शक्तिको कुरोमा पनि तपाईँले फेरि अलिकति यसलाई पनि हेर्नुपर्छ। शक्ति बाँडफाँडको प्रश्न, पार्टीको पदको प्रश्न पनि त्यो विचारबाट निर्देशित हुन्छ कि कुन व्यक्ति कहाँ फिट, राइट म्यान राइट प्लेस भन्ने पनि हुन्छ हो। अब अनि त्यसमा के हुनसक्छ भन्दाखेरि कोही मान्छे बेठिक मान्छे गयो, अब मानौ कोही मान्छे चाहिँ नि आफन्त बन्नको निम्ति, नजिक बन्नको निम्ति, सत्ताको नजिक बन्नको निम्ति कसलाई प्रतिद्वन्दी देखाएको थियो, त्यसको विरुद्धमा आलोचना गरिदिएपछि ऊ नजिक बन्ने प्रवृत्ति हो। त्यस्ता कुराहरूलाई निषेध गर्ने कुराहरूको आएको छ। भोलि भएन भने त भोलि अर्को ढङ्गले स्ट्रगल हुन्छ त। पार्टी हो, सधैँभरि एकचोटि मिलेपछि सारा सधैँभरि मिलिरहन्छ, यो कुराहरू होइन। घर परिवार त विभाजित हुन्छ भने पार्टीमा त विचारको आधारबाट एक ठाउँ आएका हुन्, विचार मिलेन भने अलग अलग हुन्छन्, घर परिवारमा त छुट्टिएर जान्छ। त्यसकारणले के गर्नु पर्यो, यो देशको एकदम लामो पृष्ठभूमि बोकेको प्रतिबद्ध मान्छे, बजारी नेता पनि हुनुहुन्छ, तपाईँले देश र समाजलाई अध्ययन गरिरहनु भएको छ, तर आजको सङ्कट कहाँ छ? तपाईँहरू कहाँबाट लिनु भएको छ? यो जायज छ होइन? त्यो त तपाईँले यत्रो समयसम्म हामीले पनि त हामीले प्रश्न उठायौँ। हामीले स्थायी समितिले बैठक माग गर्यो, वैशाख 10 गते माग गरेको थियो, असार 10 गतेबाट बैठक सुरु भयो। आज चाहिँ नि भदौको 26 गतेबाट त्यसले एउटा निष्कर्ष निक्ल्यो। हामीले जे माग गरेका थियौँ ती सबै कुराहरू निष्कर्षमा आएनन्। त्यो कुरा त हो, कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्ने रहेछ, एउटा निकास तत्कालीन समाधान खोज्नुपर्ने पनि रहेछ। यो कुराहरू हो, सधैँभरि उधिनेर मात्रै सम्भव हुँदो रहेनछ। जिनाइन कुरा उठेका हुन्छन्, जायज कुराहरू उठेका हुन्छन्, परिस्थितिमा शक्ति सन्तुलन गर्ने दौरानमा बाध्यात्मक सम्झौता जस्तो भयो होइन तपाईँ? त्यो त स्वाभाविकै हो, मैले त भनिसकेँ। सम्झौता भनेकै बाध्यात्मक हुन्छ, नत्र भने त जित हारमा जान्छ नि त त्यो कुरो। जस्तो यो प्रतिवेदनको बारेमा रहेका केही महत्त्वपूर्ण आम चासोका महत्त्वपूर्ण मुद्दामध्ये एमसिसी पनि भयो। कार्यदल बन्यो, संशोधन र परिमार्जनसहित पास गर्न पर्छ भन्यो। त्यसपछि तपाईँको हिजोको पनि त्यही निर्णय आएको छ। तपाईँ यो एमसिसीलाई खारेजैकै पक्षमा वकालत गर्ने मान्छे हुनुहुन्थ्यो हिजो, अब यसमा तपाईँको धारणा के छ? मेरो स्पष्ट धारणा छ, यो प्रतिवेदनका 15वटा बुँदाहरू, उपबुँदाहरू अरू धेरै छन्। 15वटा बुँदाहरूमध्ये अन्तिम बुँदाको रूपमा एमसिसी बारेमा उल्लेख छ। त्यो एमसिसी बारेमा के छ भने पार्टी राष्ट्रिय हितकोमा फेर्ने गरी, प्रयत्न गर्ने गरी एमसिसी चाहिँ नि संशोधन र परिमार्जनसहित अनुमोदन गर्ने भन्ने पदावली छ। मैले बाँकी 15वटा बुँदाहरू, बाँकी 14वटा बुँदाहरूमा पनि मेरा केही टिप्पणीहरू रह्यो होलान्, तर म कम्प्रोमाइज गरेँ आजको आवश्यकताका निम्ति। पार्टीलाई एकताबद्ध बनाएर आजका चुनौती, कम्युनिस्ट पार्टी फुटोस् टुटोस् छरपस्ट होस् भन्ने चाहेका पनि थिए कतिपयले। त्यो अवस्था त तपाईँले निम्त्या हो नि? त्यही हो, त्यही भने कसले निम्त्यायो यो कुरा छोडिदिनुहोस् न, कोले निम्त्याएका थिए भन्ने कुराहरूको अलग पार्ट हो। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूका निम्ति मैले हामी सबैले भनौँ न, सबै पक्ष जो बैठकमा उपस्थित थिए सबैले अनुभूति गर्यो, ल यति बेला चाहिँ नि यसलाई सहमति गरेर जानुपर्छ भन्यो। मैले एमसिसी बारेमा मैले के भने, म त यस एमसिसी बारेको यसको परिणाम, दीर्घकालीन परिणाम मैले भयावह देखेको छु। र मैले के भने आउँ भन्दाखेरि यो नयाँ इस्ट इन्डिया कम्पनीको प्रवेश हो भने आउँ मैले यसमा। जसरी भारतलाई कति वर्षसम्म गाँच्यो त? 300 वर्षसम्म भारतलाई गाँच्यो इस्ट इन्डिया कम्पनीले। भारतले विद्रोह गरेर लडाइँ गरेर मुक्त हुनु पऱ्यो। हामी त्यो दिशामा, हामी एउटा ल्यान्डलर्ड कन्ट्री छौँ, हाम्रो सानो मुलुक छ है, अनि दुईतिर ठुल्ठुला मुलुकहरू छन्, राजनीतिक प्रणाली चाहिँ उनीहरूको भिन्न छ, इकोनोमिक स्ट्याटस भिन्न छ। त्यो स्थितिमा हामी यो एमसिसी सम्झौता हाम्रो निम्ति आवश्यकता थियो कि थिएन भन्ने हो। एउटा कुरा के जानकारी राख्नुहोस् नि, एमसिसी सम्झौता, एमसिसीले अगाडि सारेको प्रोजेक्ट हाम्रो आफ्नै मेहनत र छनौट हो भनेर कसरी भन्छ भने म च्यालेन्ज गर्छु। होइन, त्यो छनौट गर्ने बेलामा पहिले म भन्छु, एकछिन छोडिदिनुहोस् न, एमसिसी त्यो बटायनमा म छैन त्यहाँ। एमसिसी छनौट गर्ने बेलामा नै त्यहाँनिर अमेरिकी अधिकारीहरू छन्, अमेरिकी अधिकारीहरूको संलग्नता छन् त्यहाँनिर। अब म छनौटदेखि प्रारम्भदेखि नै अन्तिमसम्म हेरिरहेको छु, यसको परिणामसम्म हेरेको छु, जसका कारणले मैले यो एमसिसी सिङ्गल एउटा कपी मात्रै छैन, एमसिसीसँग जोडिएका पार्टहरू छन्। आइपिएस, इन्डो पेसिफिक स्ट्रेटेजी, त्यसको अङ्ग बनेको छ यो। त्यो मेरो भनाइ होइन, त्यो अमेरिकी अधिकारीहरूको भनाइ हो।
अमेरिकी दस्तावेजको बनाइयो। यो कुरा त मोटामोटी आम जनताले बुझिसकेका छ। इन्डो पेसिफिक स्ट्रेटेजीको उद्देश्य के थियो भनेर हेर्नु पर्यो। अनि अहिले पनि यसको खारेजीको पक्षमा हुनुहुन्छ। संशोधन सुधार गरेर यसको प्रयोजनहीन संशोधन कसरी गर्नुहुन्छ तपाईँ? भने तपाईँ अहिले पनि खारेजीको पक्षमा हुनुहुन्छ एमसीसी कुनै पनि हालतले? एमसीसी नेपालको राष्ट्रिय दूरगामी रूपमा राष्ट्रिय हितको पक्षमा छैन। यसलाई संशोधन मात्रै होइन कि खारेजी नै हो? यस, यो हाम्रो हितको पक्षमा नभएपछि तपाईँहरूको नेताहरू चाहिँ किन कन्भिन्स हुन सक्दैन? मलाई थाहा छैन, नेताहरूसँग सोध्नुहोस् त्यो नेताहरूले के भन्छन् मलाई थाहा छैन है। मैले बुझिराखेको होला तपाईँहरूका पार्टीका नेताहरू या अरू प्रतिपक्ष दलका नेताहरू पनि परिचालित भयो प्रयोगमा। म कसैमाथि आरोप लगाउन चाहन्न। म मेरो कन्भिक्सन लीलामणिजी तपाईँ मैले फेरि पनि पटक भन्छु तपाईँ वैचारिक नेता हो। मैले जान्न खोजेको छु तपाईँले किन बताउन सक्नु भएन, बुझाउन सक्नु भएन, या उहाँहरू किन कन्भिन्स हुनु भएन? यसरी बुझ्दैन, देशघात छ भन्दा भन्दै पञ्चायत कति वर्ष चल्यो? 30 वर्ष चल्यो। राजतन्त्र कति वर्ष चल्यो? 1800 वर्ष चल्यो हो। नेताले किन बुझाउन सकेनन् जनतालाई गणतन्त्र चाहिन्छ भनेर? यसरी निष्कर्ष निक्लेन। 1800 वर्ष पछाडि त गयो राजतन्त्र हो। त्यस कारणले गर्दाखेरि एउटा कुनै पनि चिजको परिणाम एउटा क्लाइमेक्समा पुग्दो रहेछ। त्यसको परिणाममा पुग्नको निम्ति क्लाइमेक्समा पुग्नुपर्दछ। मैले जे देखेँ, मैले जे अनुभूत गरेँ, अर्कोले अनुभूति नगरे हुन सक्दछ। अर्कोले त्यही हाइटमा अनुभूति गर्दैन, नगरे हुन्छ। मुन्डे बत्तिरभिन्डे। किनभने तपाईँले जसरी आम जनतालाई बताइरहनु भएको छ सुन्न त्यस कारणले मैले एउटा अन्तर्वस्तुको सम्बन्धमा भने यससँग 14वटा अरू सम्झौता छन् भनेर भनिएको छ। त्यो हामीलाई जानकारी छैन, लुकाइएको छ। किन 14वटा अरू सम्झौता जसको हैसियत यही सम्झौता बराबर हुन्छ है? त्यतिमा के छन् त? यही सम्झौता त यति हाम्रो हितको विरुद्धमा छैन, अरू सम्झौता हुन सक्दैनन्। एउटा त्यो पाहाड पनि हो। त्यस्तै कतिपय पत्राचारहरू भएको छन्, त्यो पत्राचारले पनि सम्झौताको हैसियत प्राप्त गरेको छन्। यस्ता कुराहरू छन्। र अर्को अब यो चाहिँ नि अरू के छ भन्दाखेरि दोस्रोमा मैले इन्डो पेसिफिक स्ट्रेटेजीसँग यसलाई गाँसियो, त्यसको मातहत बनियो। इन्डो पेसिफिक स्ट्रेटेजी के उद्देश्यका निम्ति बनेको र अहिले के बन्दैछ भन्ने कुराहरूको अमेरिकाले घोषित नीति छ। अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर बनाइएको एलायन्स हो इन्डो पेसिफिक स्ट्रेटेजी। अनि त्यस मातहत भएका हरेक सहयोग सम्झौताहरू हाम्रो त्यही स्ट्रेटेजीको लक्ष्य हासिल गर्न हुनेछन् भनेर अमेरिकाको नीति भनेको छ। हामी अमेरिकाभन्दा 8000 माइल टाढा छौँ। अमेरिकाको सुरक्षासँग सरोकार हामीले किन? हाम्रो बरु छिमेकी मुलुकसँग चीनसँगको उसको सुरक्षाको सरोकार हुन सक्ला, भारतको सुरक्षाको सरोकार हुन सक्ला, नेपाल जोडिएका कारणले गर्दाखेरि। तर 8000 माइल टाढा भएको सुरक्षाको सरकार भन्ने अर्को है इन्डो पेसिफिकको प्रश्न है। त्यस्तै गरिकन यो आइपिएसको मातहत हुने भयो। अनि राष्ट्रिय कानुन, यसले राष्ट्रिय कानुनलाई सुपरसिड गर्ने है, हाम्रा राष्ट्रिय कानुनहरूलाई गर्न सक्छ, हाम्रो परराष्ट्र नीतिको भायोलेट गर्दछ। यी थुप्रै कुराहरू छन्। यससँग मैले किन नोट अफ डिसिसन लेख्नु पर्यो त भन्ने कुराहरू हो। अर्को विश्व राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व ग्लोबल पोलिटिक्समा जसरी गइरहेको छ त्यो कुराहरू छ। म एउटा उदाहरणको रूपमा तपाईँलाई अगाडि ल्याएँ। एउटा इक्जाम्पल, 2028 सालमा दलाई लामा चीनबाट भागेर इन्डिया गए। उनको साथमा केही मान्छे गए, केही तिब्बतीयन शरणार्थीहरू नेपालमा बस्न थाले। 2031 सालमा गएर त्यही तिब्बतीयन शरणार्थीहरूले विद्रोह गरेर चीनमा हतियारबन्द विद्रोह गर्ने भनेर, जसलाई हामी खम्पा विद्रोह भन्दछौँ, नेपालको उत्तरी सीमा क्षेत्रहरूमा गर्न थाले। नेपाली जनतालाई रेप गर्नेदेखि लुटपाट आदि इत्यादि पनि गर्न थाले। चीनले दबाब दियो कि नियन्त्रण गर, ती हामी पस्छौँ भनिसकेपछि त्यति बेला राजा वीरेन्द्रले नेपाली सेना, सच्ची शमशेर जबरा त्यति बेला फिल्ड कमान्डर अनि उहाँको चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गरिएको। तर वाङदी लामा दार्चुलामा गएर मारिएको थियो है, त्यहाँ गएर भागती गर्दाखेरि मारिएको थियो। अब त्यो कसले चलाएको थियो भनेर बुझ्नुहोस्। फेरि त्यो कसले चलाएको थियो भन्दाखेरि समथिङ नाउस भन्ने त्यति बेला सिआइएको यहाँको प्रतिनिधि भनेर बसिरहेका थिए, यहाँ बसेका थिए। उनले के भने त भन्दाखेरि मुस्ताङलाई बेस बनाएको थियो। मुस्ताङ अहिले पनि ट्रेनिङ सेन्टर बनाएका हिजोका चाहिँ नि त्यहाँ चाहिँ नि भग्नावशेषहरू अहिले पनि बाँकी छन्। त्यति बेला राजा वीरेन्द्रसँग मुस्ताङ जिल्लालाई अटोनोमी देऊ भनेर माग गरे उनले। हामीलाई यहाँ बस्न काम देऊ भनेपछि वीरेन्द्रले इन्कार गरेपछि उनी पनि फर्के,
त्यहाँ खम्बा विद्रोह पनि सिद्धिएको थियो। अब त्यसको कनेक्सन हेर्छु मैले, मेरो अमेरिकासँगको कुनै पनि वैरभाव छैन। ठिक छ, म यसमा तपाईँलाई जोड्न चाहन्छु, किनभने यो प्रश्न यो बहस तपाईँले हिजोदेखि नै उठाइरहनु भएको छ र आम मानिसहरू पनि तपाईँले उठाएको यो विचार यो दृष्टिकोण र यो छलफलसँग आम मान्छे पनि धेरै थोरै परिचित पनि छन्। मैले तपाईँसँग जान्न खोजेको, तपाईँ एउटा पार्टीको जिम्मेवार लिडर, तपाईँको पार्टीको सरकार छ, तपाईँले आम जनतालाई यो भनिरहँदाखेरि तपाईँको पार्टी गलत काम गर्दैछ, राष्ट्रघात हुँदैछ भने तपाईँको सरकारले के हेरेर बसेको? तपाईँका नेताहरूलाई किन कन्भिन्स गर्न सक्नु भने यो चाहिँ मलाई सोधिनँ भने अन्याय हुन्छ। होइन निश्चय मैले कन्भिन्स कसलाई गर्न सकिनँ भन्ने होइन क्या। प्रारम्भमा थोरै हुन्छन् विचार फलोअर्सहरू, प्रारम्भमा थोरै हुन्छ, त्यसले व्यापकता बिस्तारै पाउने कुराहरू हो। बिउ भने त थोरै हुन्छ नि, सबै एकैचोटि मानेर आएका हुँदैन नि। पहिले पृथ्वी घुम्छ भन्नेहरूलाई के गरे फाँसी दिएको छ नि, मृत्युदण्ड दिएको छ नि, ग्यालो है। पृथ्वी घुम्छ भने लगाउने बित्तिकै यो सामाजिक मान्यताको विपरीत गयो भनेर फाँसी दिएको छन्। अहिले संसारमा पृथ्वी घुम्छ भन्ने घुम्दैन भन्ने त कसैले भन्दैन नि त है। त्यस्तै हो। त्यस कारणले मैले जुन डेप्थबाट मैले यसको बारेमा मैले जुन ग्राभिटीबाट मैले यसलाई ग्रहण गरेँ, त्यो ग्राभिटीले मेरो राष्ट्रिय सार्वभौमिकता, मेरो अखण्डता, मेरो राष्ट्रिय सम्मान, नेपाल कम्युनिस्ट पार्टीको सरकारले देशघात गर्दैन भन्ने आधार चाहिँ भएन। त्यसो भए म त्यहाँ गइनँ बाबा, म पार्टीलाई अहिले आरोप लगाउन गइनँ। मैले मेरो कुरा मात्रै राखिदिएँ, जसले गर्दाखेरि यो नेपालको हितमा छैन। पार्टीको जोसुकैले पनि नेपालको हितमा छ भनेर प्लिड गर्छ भने त्यो बेठीको हो भन्ने हो। अर्को प्रसङ्गमा समय एकदमै समय छ। जस्तो मैले तपाईँलाई जान्न खोजेको चाहिँ हिजो अस्थिरता भयो, त्यही भएर बहुमत माग्नुभयो तपाईँहरूले, जनताले बहुमत दिए, जनअपेक्षा एकातिर थियो, तर तपाईँहरू एक पछि अर्को गर्दाखेरि विवादमा अनियमिततामा फसिरहनु भएको छ। नारायणजी के गर्नुहोस्, सरकारका कामका बारेमा मलाई नसोध्नुहोस् न। सरकारका कामका ठिक गरेनन्, कति गरेनन्, सरकारका जिम्मेवार नेपालका कम्युनिस्टहरू काम गर्न नजाने कि नेपाललाई कम्युनिस्ट नफाप्याए के हो खास? त्यो पनि म भन्दिनँ, त्यो किन कम्युनिस्ट नफाप्या भन्ने कुराहरू पनि होइन। अहिले जनताको जनमत सबभन्दा बढ्ता कम्युनिस्टको प्रभावको जनमत छ। कम्युनिस्टले गर्छन्, परिवर्तन ल्याउँछन्, कम्युनिस्टले सामाजिक न्याय दिन्छन्। होइन, कम्युनिस्टको मूल चरित्र त चर्का नारा गर्ने, क्रान्तिकारी कुरा गर्ने, तर खोइ त आम जनतामा व्यवस्था परिवर्तन पछाडि खोइ त कहिले काहीँ के हुन्छ भने तपाईँलाई थाहा छ नि, हिटलरले के गरेको थियो? हिटलरको पार्टीको नाम के थियो? हिटलरको पार्टीको नाम समाजवादी पार्टी। हिटलरको झन्डा स्वस्तिकको झन्डा थियो हो। स्वस्तिकको झन्डा शुभ झन्डा हुन्छ। तर हिटलरले कति मान्छे मार्यो? ग्यास च्याम्बरमा लाखौँ मान्छे मार्यो ग्यास च्याम्बरमा मान्छे। स्वस्तिकको झन्डाभित्र लाखौँ मान्छे मार्छन् भने अब कम्युनिस्ट पार्टीको झन्डाभित्र पनि कम्युनिस्ट पार्टीको आचरण विरुद्ध गतिविधि पनि हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यो नेगेटिभ पोर्सनलाई लिएर उदाहरण बनाउनु हुँदैन। त्यो नेगेटिभ चिजलाई लिएर उदाहरण कम्युनिस्टहरू यस्ता हुन्छन् भनेर बनाइदियो भने संसारभरि कम्युनिस्टमाथिको बदनाम गर्ने तरिकाहरू यो भएको छ। त्यस कारण त्यो होइन, हामीले जुन उद्देश्य लिएर होइन। मलाई फेरि माफ गर्नुहोला, मैले तपाईँबाट नेपाल किन फड्को मार्न सकेन, समृद्धि, विकास, स्थिरतातर्फ किन जान सकेन, किन खालि यस्तै सङ्क्रमण र अस्थिरतामा रह्यो भन्ने? किनभने होइन, हाम्रो समाज विकासको क्रममा यस्ता चिजहरू हाम्रा पछाडि परेका रहेछन्। हाम्रो चेतनाको, हाम्रो चाहिँ नि सामाजिक परिवर्तनको आन्दोलनलाई अगाडि बढाउने कुराहरूमा त्यही रहेछ। हाम्रा नेताहरू अथवा हाम्रा कुनै पनि मान्छेहरू बाहिर विदेशमा जान्छन्, विदेशको एयरपोर्टमा चाहिँ नि उनीहरू थुक्यो भने खल्तीमा हालेर चाहिँ नि रुमाल खल्तीमा आएछन्। यहाँ एयरपोर्टमा आउने बित्तिकै गरेर एयरपोर्टमा थुक्छन्। अब यो के हो भने कल्चरल अवेरनेस भनिन्छ क्या, चेतना, सचेतना है, त्यो कुराहरूको अभाव होइन। व्यवस्था फेरियो, दुनियाँ चाहिँ हिजो पञ्चायत फेरियो, त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र आयो, त्यसले लोकतन्त्रले पुग्ने गणतन्त्र ल्याउनु भयो, तर जनतामा कुनै अवस्थाहरू चेन्ज भएको छैन। त्यसमा तपाईँहरू जस्ता त्यसैले हामी सबै चिन्तित छौँ कि जनतामा परिवर्तन, जनतामा त्यो खालको अनुभूति हामीले दिन सकेनौँ। अब 2.5 वर्ष क्रस गर्नुभयो अनि टाइम 2.5 वर्ष ठाउँमा यो नहुनु पनि सक्दछ। भोलि गएर निर्वाचनमा कम्युनिस्ट पार्टीले हार्न पनि सक्दछ, भोलि गएर योभन्दा बढ्ता पनि ल्याउन सक्ने कुरा हुन्छ। मूलभूत रूपमा जित्ने कुरोभन्दा पनि बदल्ने कुरो कसरी हो भन्ने कुरा है। तपाईँलाई मैले जे व्याख्या गरिरहेको छु, व्याख्या गर्ने ठुलो कुरो होइन। व्याख्या त जसले हेर्छ त्यो गर्छ, त्यसलाई रूपान्तरण गर्ने कसरी हो? होइन, जति मैले तपाईँ जतिको एउटा वैचारिक नेताबाट जान्न खोजेको कुरा के भने यत्रो ठुलो अपेक्षा थियो, जनमत पनि दिनुभयो तपाईँहरूलाई जनमत पनि थियो, एक खालको प्रिभिलेज पनि थियो, मौका पनि थियो, तर डेलिभरी दिन सक्नु भएन नि। त्यसैले कमजोरी त्यो त केही पनि दिनु भएन भन्ने ढङ्गले गर्नु हो भने त्यो पनि नकारात्मक सोच हुन्छ। केही पनि भएन भन्ने निष्कर्ष निकाल्ने हो भने नकारात्मक सोच हुन्छ। जुन अपेक्षा थियो, जुन प्रकारको हाम्रो पनि एम्बिसन थियो,
जुन दिन्छौँ भनेर भनेका थियौँ, जुन घोषणापत्रमा हामीले तयार पारेका थियौँ, त्यो कुराहरू जुन हाम्रा नीति र कार्यक्रम थियो त्यो कुरामा भएन, त्यो दिशामा गएन। त्यस कारणले आलोचना बढ्यो। र अन्तमा एउटा प्रश्न गर्न चाहन्छु, जसरी नेपालको राजनीतिमा एउटा बहस छ, पुराना पुस्ताहरूलाई विदा गर्नुपर्छ, पुराना पुस्ताहरूले फेलर भए, अनटेस्टेड मान्छेहरू चाहियो, कन्टेन्ट भएको मान्छेहरू चाहियो भन्ने जुन बहस छ, खास गरी युवाहरू आउनुपर्छ भन्ने बहस छ। अब नेकपाको होला नहोला, तर चैतमा जुन निर्धारित महाधिवेशन छ त्यस पछाडि नयाँ पुस्ताका मान्छेहरू, अनटेस्टेड मान्छेहरू, विचार भएका, कन्टेन्ट भएका मान्छेहरू आउने सम्भावना छ कि छैन तपाईँको? सम्भावनालाई इन्कार गर्न सकिन्न, तर मेजर लिडरसिपमा त्यो देखिँदैन अहिले पनि। नयाँ पुस्ता निर्णय ढङ्गबाट आउने सम्भावना छैन। मेजर लिडरसिपमा त्यो खालको स्थिति देखिँदैन अहिले पनि। मैले आफूले भनेको नयाँ पुस्ता भनेको चाहिँ नि बिलो 50 को त्यो मेजर जिम्मेवारीहरूमा एजेन्डा पनि एज मात्रै हैन। म दुईटै कुरा गर्दछु। मैले एजेन्डामा पनि नयाँ पुस्ता हुन्छ क्या। उमेरले उसको सृजनात्मकताको अन्त्य हुँदैन। जसरी मेरो आफ्नो कुरा गर्नुहुन्छ नि, म आइएम 60 ओभर हो, 60भन्दा बढीमा। मलाई के लाग्छ भने म अहिलेको सामाजिक परिस्थितिमा, अहिलेको राजनीतिक परिस्थितिमा नयाँभन्दा नयाँ कुराहरूलाई पनि ग्राफ्स गर्नको निम्ति तयार छु। म यसको तात्पर्य म योग्य छु भन्न खोजिरहेको होइन। एउटा यस्तो नयाँ जेनेरेसन छ, भर्खर यङ छ, तर यङ हुँदाखेरि पनि उसमा पनि ट्रेडिसनल सोचहरू पनि भएका हुन सक्छन्। त्यस कारणले त्यो के भने डाइनामिजम, गतिशीलता केमा हेर्ने। अहिलेका समकालीन नेताहरूप्रतिको तपाईँको के छ? म व्यक्तिगत रूपमा कसैको पनि टिप्पणी गर्दिनँ। महाधिवेशन सहमतिको साथ हुन्छ कि प्रतिस्पर्धात्मक? महाधिवेशन हिजो हामी एकता गर्दाखेरि एउटा हामीले सिद्धान्त बनाएका छौँ, महाधिवेशन पनि सहमतिको आधारबाट गर्ने। महाधिवेशन एक युनिभर्सिटी हो, हाम्रो मान्यता है। महाधिवेशनमा विचारको प्रतिस्पर्धा पनि हुन्छ, लिडरसिपको प्रतिस्पर्धा पनि हुन्छ, राजनीतिको प्रतिस्पर्धा पनि हुनसक्छ। त्यो सार्वभौम कुरो हो। तर के हुन्छ नि, एउटा त्यस्तो सङ्क्रमणकाल हुन्छ जुन सङ्क्रमणकालमा केही मान्यताहरूलाई पालना गर्नुपर्ने हुन जान्छ। त्यो भएन भने के हुन्छ, एनार्किजम हुन जान्छ। फेरि ठुलोले सानोलाई खाइदिने भने पार्टी एकताको म्यान्डेट अनुसार सहमतिमै जान्छ। मैले त्यही देख्छु। हुन्छ, कार्यक्रममा समय दिनुभयो, महत्त्व विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।